हामीले फोहोर मैला व्यवस्थापनलाई पहिलो प्राथमिकतामा राखेर नै काम गरिरहेका छौँ र हिजो बाटो फोहोर पनि थालिसकेको छ यहाँनिर पाइसक्नु मिडियामा पनि हामीले गरेको प्रश्न यहाँहरूले पाइसक्नु भएको छ होला हिजो बाटो फोहोर र यो चाहिँ लङ टर्म सल्युसन पक्कै पनि होइन दीर्घकालीन सल्युसन पक्कै पनि होइन दीर्घकालीन रूपमा फोहोर मैलाको चाहिँ विशेष गरी सेग्रिगेसन एट द सोर्स भनिन्छ हामीले जहाँ स्रोत हो त्यही नै विकेन्द्रीकरण गरेर फोहोरको व्यवस्थापन त्यसै गर्नुपर्छ त्यसैलाई नै हामीले दीर्घकालीन रूपमा अगाडि बढाउनुपर्छ भनेर विभिन्न योजनाहरू हामीले बनाउँदैछौँ छिट्टै हामीले त्यो लागू गर्नेछौँ र जुन सेग्रिगेसनको सन्देश हामीले दिइरहेका छौँ यहाँ सबैजनालाई विनम्र अनुरोध फोहोर यहाँले घरैबाट जैविक अजैविक छुट्याएर फोहोर छुट्याइदिनु हुन पनि अनुरोध गर्दछु केही समय गाह्रो होला बानी नगर्दाखेरि तर पछि गर्न थालेपछि यस्तो सजिलो कुरा त हामीले अगाडि गर्नुपर्ने रहेछ भन्ने पनि लाग्नु भएको छ त्यही भएर सबैजनालाई घरमा नै अर्ग्यानिक इनअर्ग्यानिक वेस्टलाई चाहिँ घरैमा सेग्रिगेट गरिदिनु हुन अनुरोध गर्दछु र सकेसम्म जैविक जति पनि अर्ग्यानिक वेस्टहरू हुन्छ त्यसबाट चाहिँ मल बनाइदिनु हुन सकिन्छ भने घरैमा मल बनाउनु पनि अन्तिममा काठमाडौँवासीहरूलाई के भन्न चाहनुहुन्छ विशेष गरी काठमाडौँ महानगरपालिका बनाउने भनेको केही व्यक्तिले बनाउने होइन काठमाडौँ बासिन्दाहरू सबैजना मिलेर बनाउनुपर्छ हामीले विभिन्न कार्यक्रमहरू अगाडि ल्याइरहेका छौँ र ती कार्यक्रमहरूलाई अगाडि बढाउनको लागि यहाँहरूको साथ पनि चाहिन्छ त्यो साथ आजको दिनसम्म रहिरहेको छ र आगामी दिनमा पनि हुनेछ कार्यकाल थ्याङ्क यू हजुर